लिज एन्ड टिप्स फ्रम पिपल बट अर्को सवाल छ, घरको चाहिँ दुई तिनवटा पक्ष हुनसक्छ। एउटा कुरा चाहिँ अहिले उनी अपराधी साबित नहुन्जेल र अदालतको फैसला नआउन्जेल चाहिँ उनले त्यो प्रोपर्टीलाई म्यानेज गर्न यानी म्याच हो, तँलाई मर्डर चार्ज लाग्यो, उसले चाहिँ यही डिसेम्बरमा निस्किन्छु भन्ने सोचेको थियो पहिल्यैदेखि। उसले त मन्दिरालाई पनि ठोक्वा गर भनेको थियो नि, म चाहिँ डिसेम्बरमा आइहाल्छु, मेरो छोरीलाई त्यतिन्जेलसम्म तिमी गोद लिदेऊ भनेको थियो नि। तर अब त्यो मर्डर चार्जै लाग्यो, डिएनए मिल्यो भनेपछि एकदम फ्रिज होल्ड भन न, मान्छे आधी जिउँदो आधी मर्या जत्तिकै त भइसकेको थियो। अब चाहिँ के गर्छन् होला भन्ने चाहिँ हेर्न बाँकी नै छ। मैले चाहिँ भनेको पापी अझै पनि किन कसरी झुट बोल्छस्, कति झुट बोल्ने होइन, रगत चाहिँ कसरी। अब चाहिँ नरेश भट्टका प्रपर्टीहरू छन् नि, अब गाडी त उसले बेचिसक्यो, घर छ होइन, विभिन्न थरी ब्याङ्क ब्यालेन्सहरू होला नि, त्यो चाहिँ भनौँ न अब चाहिँ खारेज हुन्छ या भनौँ न अब कसको नाममा हुन्छ, या नरेश भट्टले चलाउन पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि उठि नै राखेको रहेछन्। उसको प्रपर्टीहरू उसले चाहिँ युज गर्न पाउँछ कि पाउँदैन बोलेको, खोइ त सची दिलले अझ मिडियामा होइन बोल्नु भन्दाखेरि उनीहरूले अब म बोल्दिनँ, हामी चाहिँ बोल्दैनौँ भनेर उनीहरूले किन क्यान्सल बोल्नलाई क्यान्सल गरे त, खोइ त बुहारीको लागि अलिकति कारण के छ अब के छ होला। तर पनि त प्रमाण त आयो त, डिएनए म्याच भयो, मर्डर चार्ज लाग्यो, होइन भन्न सक्ने आधार देखा न पापी। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस, समर्पण राष्ट्रका लागि। दर्शक नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन एन्ड न्यूज मिडिया, म हो आवाजमा हरिदासी फ्रेम आउँछ सविता बचाई, नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। उही जोड्न चाहन्छु फेरि पनि नसबाट ममता काफ्ले कुराहरू। जब हामीले केही न्युजहरू सम्प्रेषण गरिसकेपछि यतिखेर भने खैला बैला मचिएको छ, हामीले खैला बैला मचिएको समाचार प्राप्त भएको छ। यतिखेर नसबाटका पक्षका मान्छेहरू हार दुहाईमा छन्। यतिखेर अब भने पके पनि जेल चलान हुने भइयो भनेर जुन अस्तिको जुन पत्रकार सम्मेलन पछाडि, मनासिस पार्कको प्रहरले गरेको पत्रकार सम्मेलन पछाडि, उनीहरूमा चाहिँ यतिखेर हार गुहार चलिरहेको छ र उनीहरूलाई वकिललाई गुहारिरहेका छन् अब के हुन्छ भनेर, अब वकिलले के गर्ने, रिजन के दिने भन्ने खालको कुरो पनि त्यहाँ एकदम डिस्कसन चलिरहेको हामीलाई खबर प्राप्त भएको छ। दर्शक सविताजी, हजुर, जब अस्ति चाहिँ मनासिस पार्कको प्रहरीले जुन सार्वजनिक गरे अनुसार जुन डिएनए म्याच भयो र उसलाई मर्डर चार्ज लागिसकेपछि, यतिखेर नसपक्षका मान्छेहरूको जुन उनको पक्षका मान्छेहरूमा खैला बैला चलिरहेको छ भने उनको आफ्ना पक्षका मान्छेहरूमा रुवावासीहरू चलिरहेको छ। अब पक्का पनि नसबाट जेल चलान हुन्छ भन्ने खालको कुरो यतिखेर उनीहरूमा चाहिँ ढ्याङ्ग्रो बजिरहेको छ, के भन्नुहुन्छ? एकदमै ढ्याङ्ग्रो बजिरहेको छ हरि सर। मैले अघि बिचमा चाहिँ के काट्न खोजेको थिएँ भने, अर्को कुरा पनि के उठिरहेको रहेछ भने, होइन, गुरुराज लुइटेलले चाहिँ भन्नुभएको थियो अब चाहिँ नरेश भट्टका प्रपर्टीहरू छन् नि, अब गाडी त उसले बेचिसक्यो, घर छ होइन, विभिन्न थरी ब्याङ्क ब्यालेन्सहरू होला नि, त्यो चाहिँ भनौँ न अब चाहिँ खारेज हुन्छ या भनौँ न अब कसको नाममा हुन्छ, या नरेश भट्टले चलाउन पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि उठि नै राखेको रहेछन्। उसको प्रपर्टीहरू उसले चाहिँ युज गर्न पाउँछ कि पाउँदैन, भनौँ किनबेच गर्न यताउता गर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि चलि नै राखेको रहेछन् होइन। अनि त्यसमा चाहिँ गुरुराज लुइटेले के भन्नुभएको थियो भने, ऊ चाहिँ अहिले अभियोग मात्र लागेको हो, उसलाई हत्यारा भनेर साबित नभइसक्दाखेरि चाहिँ उसले चाहिँ भनौँ आफ्नो घर, गाडी त उसले बेचिसक्यो, घर चाहिँ उसको प्रपर्टी चाहिँ उसले आफ्नो किनबेच जे पनि गर्न पायो होइन, सही तरिकाले चाहिँ पायो भन्ने कुराहरू छन् होइन। त्यो कारण धेरै चासो पनि व्यक्त गर्नुभएको थियो क्या, त्यो प्रपर्टी त्यो घरको चाहिँ के हुन्छ त अब भन्ने कुरा पनि जस्तो यस्तो धेरैमा जिज्ञासा रहेछ। जस्तो नेपालमा भएको भए होइन, अब जसको चाहिँ नाउँमा छ त्यो व्यक्ति अनुसन्धानको लागि प्रहरी हिरासतमा पुगिसके पछाडि उसका सम्पूर्ण प्रपर्टीहरू, ब्याङ्क खाताहरू यहाँ चाहिँ त्यो उन फाइनल नउन्जेलको लागि चाहिँ त्यो रद्द गरिन्छ होइन, त्यो रद्द गरिन्छ, उसले चलाउनै पाउँदैन, ब्याङ्क खाता पनि चलाउनु पाउँदैन र उसका प्रपर्टीहरू पनि युज गर्न पाउँदैन नेपालमा पनि। अब त्यहाँको कानुन के कस्तो छ अब त्यो एक्ज्याक्टली हामीलाई पनि त्यति जानकारीमा आएन। जब ऊ अभियुक्त चाहिँ त हो नि, जस्तो फाइनल नभइसके पनि ऊ त अभियुक्त भएको हिसाबले उसका ब्याङ्क खातादेखि लिएर स्टेट ब्याङ्क के छ होइन, उसका प्रपर्टीदेखि लिएर पर्सनल प्रपर्टीदेखि उसको नाममा भएका कुराहरू चाहिँ सम्पूर्ण कुराहरू रद्द हुन्छ। अब यहाँ त हुन्छ भने त्यहाँको कानुनमा झन् नहुने कुरै भएन होला होइन, उहाँहरूले झन् त्यहीँ बस्ने बासिन्दा उहाँहरूले बुझ्नुभयो या बुझ्नु भएन होइन, यो उसको प्रपर्टीहरू जुन ब्याङ्क खाताहरू यतिखेर चाहिँ होल्डमा हुन्छ उसको, जब फाइनल नभइकन जब प्रहरीले मर्डर चार्ज लागिसके पछाडि डिएनए म्याच भइसकेपछि अब पूर्ण रूपमा चाहिँ धेरैले भनेका छन् अब नरेश भट्ट जेल चलान हुन्छ भनेर भन्दै गर्दा उसका आफन्तहरूमा पनि खैला बैला मचिनु स्वाभाविक नै होइन। त्यस कारणले पनि यो उसका प्रपर्टीहरू उसका चाहिँ भनौँ न उसको नाममा भएको कसैले पनि चलाउनु पाउँछ जस्तो मलाई लाग्दैन। हजुर,
होइन र अब अर्को कुरा जुन खैला बेला मचिरहेको छ नि यतिखेर भनौँ न हुन त ऊ अभियुक्त भनेर पनि भर्खर चाहिँ भनियो होइन ऊ जसो प्रहरले चाहिँ अझै पनि यथा हामी सप्रमाण छ भनेर प्रहरले भनिरहेको छ भनिरहेको छ डिएनए म्याच भन्नु नै सबभन्दा ठुलो कुरो भयो होइन डिएनए म्याच भएपछि त्यो ब्लड कहाँबाट आयो त उसो भए ममताको नभए कसको ममताको भने प्रमाणित भइसकेपछि त्यो ब्लड कहाँबाट आयो कसरी आयो भन्ने खालको कुरो नै यहाँ सबभन्दा महत्त्वपूर्ण कुरो राख्छ र अर्को कुरो जुन उसलाई मर्डर चार्ज जुन प्रहरीले लगाएको छ मनासिस पार्कको जुन प्रहरीले सार्वजनिक गरेर लगाएको छ त्यो त्यही नट अ जोक्स होइन अब त्यो चाहिँ त्यति गरिसके पछाडि अब पनि अभियुक्त मात्र हो नरेशबाट अभियुक्त मात्र हो उसलाई चार्ज लागेको छ चाहिँ ऊ उम्किन पर्न सक्छ भन्ने खालको कुरो दिवासपना पनि हुनसक्छ अब चाहिँ होइन त्यो चाहिँ अभियुक्त मात्र भन्न मिल्दैन अब चाहिँ पेसीहरू चल्दै जान्छ उसको एभिडेन्सहरू चाहिँ अदालतमा पेस हुँदै जान्छन् भनेपछि अब त दिन प्रतिदिन नरेशबाट चाहिँ कमै चान्सेस छ अब उम्किने चाहिँ छुटकारा पाउने भन्ने कुरो त कमै चान्सेस छ होइन र कमै चान्सेस छ र अनि र अब तपाईँले अघि भने जस्तै अब चाहिँ नरेश पक्षका व्यक्तिहरूले चाहिँ के गर्छन् होला पेसीमा चाहिँ के बोल्छन् होला त अब उनीहरूले होइन भनेर कसरी साबित गर्छन् त्यो कुराहरू भने त हेर्न बाँकी नै छ तर पनि डर एकदमै डर त्रास त नरेश भट्टलाई अस्ति नै भनौँ न फ्रिज जस्तो भनौँ मान्छे बेहोस पनि हुन नसक्या होसमा पनि नभएको जस्तो चाहिँ जब त्यो खबर सुन्यो नि डिएनए म्याच हो तँलाई मर्डर चार्ज लाग्यो उसले चाहिँ यही डिसेम्बरमा निस्किन्छु भन्ने सोचेको थियो पहिल्यैदेखि उसले त मन्दिरालाई पनि ठोक्वा गर भनेको थियो नि म चाहिँ डिसेम्बरमा आइहाल्छु मेरो छोरीलाई त्यतिन्जेलसम्म तिमी गोद लिदेऊ भनेको थियो नि तर अब त्यो मर्डर चार्जै लाग्यो डिएनए मिल्यो भनेपछि एकदम फ्रिज होल्ड भनौँ न मान्छे आधी जिउँदो आधी मर्या जत्तिकै त भइसकेको थियो अब चाहिँ के गर्छन् होला भन्ने चाहिँ हेर्न बाँकी नै छ मैले चाहिँ भनेको पापी अझै पनि किन कसरी झुट बोल्छस् कति झुट बोल्ने होइन रगतले चाहिँ कसरी नपोलेको अहिलेसम्म त त्यो तडपिएर भनिसक्नुपर्ने होइन अझै पनि नभने अझै प्रपञ्च रचन थाल्ने हो भने चाहिँ तिमीहरूको राम्रो त अवश्य नै हुँदैन तर पनि अब चाहिँ सरेन्डर गर्दैन अब चाहिँ भन्दे कसरी मारेको होइन के कारणले मारेको किन मारेको कसका लागि मारेको म त अर्काको छोरीलाई बिहे गरेर रानी फुल जस्तो छोरीलाई अनि हेर निमर्दिएर अब थाहा छैन त्यो ऊ चुडेर मैले होइन भन्ने आफ्नो बच्चाको अहिले आमालाई मारिदिएको छ पापीले होइन त्यो आमा अहिले ममताको आमा कति रोइरहेका छन् भाव बिहोर भएर बोल्न सकेका छैनन् भनौँ न अरूले त हामीले यसरी बोलिदिएका छौँ उहाँहरूलाई त्यो बोली पनि फुटेको छैन कति गाह्रो भएको छ उहाँहरूलाई अर्काको त्यो फुल जस्तो छोरी अर्काको होइन कोखको घाउ भन्छन् नि छोराछोरीलाई होइन त्यसरी कोखको घाउ होइन त्यसरी निमोठ दिएको पापीले अझै पनि मुख चाहिँ खोल्दैन के का लागि मारिस किन मारिस कसका लागि मारिस के पाउनु थियो र मारिस त्यो त भन्नु पऱ्यो नि अब पापी म चाहिँ त्यो भन्छु क्या नरेश भट्टले अब के दलाल दि भन के चाहिँ पेस गर्छ के पेसीमा ल्याउँछ भन्दा नि अब चाहिँ त्यो चाहिँ खुल्नु पऱ्यो नि त पापीले के का लागि चाहिँ माऱ्यो अर्काको छोरी अब यो त खुल्छ नै होला होइन जस्तो अब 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 जस्तो मनासिस पार्कको जुन प्रहरीले जुन पत्रकार सम्मेलन गर्यो सार्वजनिक गर्यो होइन उसलाई मर्डर चार्ज लाग्यो भनेर जुन सार्वजनिक गरेसँगै यसको चाहिँ चाहिँ भनौँ न फाइनल चाहिँ चाहिँ उसमा 25 सेप्टेम्बरसम्म पुगेको छ लम्बिएको छ होइन जस्तो नत्र भन्दै एभिडेन्सहरू केही नभेटेको भएदेखि अथवा नरेश भट्टमा कुनै केही नै नभेटेको भएदेखि भनौँ न केही प्रमाणहरू नभेटेको भएदेखि यो डिसेम्बरमै फाइनल हुने थियो होइन डिसेम्बरमा फाइनल हुन्थ्यो यत्रो लम्बिने पनि थिएन भने चाहिँ केही आधारले गर्दा केही प्रमाणले गर्दा त्यो चाहिँ भनौँ न सम्पूर्ण चाहिँ एउटा चाहिँ भनौँ प्रक्रिया पुरा गर्नको लागि यो 25 सेप्टेम्बरमा पुगेको हो नि त यो घटना होइन त्यस कारणले अब नरेश भट्टको आस्था जीर्ण नै छ अब ऊ त चाहिँ सम्भवै छैन अब हामीले भन् चाहिँ समाचार सम्प्रेषण गर्दाखेरि त्यति भनौँ न उसलाई जुन मर्डर चार्ज नलाग्दै गर्दाखेरि त झिनो आशा थियो एकदम कम थियो नि त अब चाहिँ उसको चान्सेस कम थियो के खान गुगलमा उसले सर्च गर्यो त श्रीमती मरेको कति समयपछि बिहे गर्न पाइन्छ श्रीमतीले लिएको लोन मलाई लाग्छ कि लाग्दैन हरेक कुरा चाहिँ गुगलमा उसले सर्च गर्नुपर्ने कारण के थियो त अनि ट्रास ब्यागमा त्यत्रो लर पोका पोका फ्यालेको त्यो बेलामा कति हजार लिटर पानी के खान सिद्ध्याएको के गरेको त्यो मान्छेले त्यति बेलै हामीले शङ्का गरेका मात्र होइन 99% त यसले मारेको नै भन्ने थियो र त आज यहाँसम्म पुगे त होइन तर पनि 100% त डिएनए म्याच भएर भइ नै हाल्यो होइन त्यो पछि पनि बाँकीका प्रमाण त प्रहरीले ल्याइ नै हाल्छन् होइन त्यो पापीले न एसिडै हालेर त्यो हड्डी नै गलायो होला तर पनि त प्रमाण त आयो त डिएनए म्याच भयो मर्डर चार्ज लाग्यो होइन भन्न सक्ने आधार देखा न पापी कि सरेन्डर गर्दै जस्तो हामीले लगातार समाचार सम्प्रेषण गरिराख्दाखेरि खबरदारी गर्दै गर्दाखेरि होइन नरेश पक्षका मान्छेलाई रिस उठ्न सक्छ
होइन तपाईँलाई रिस उठेको होला जस्तो सुनिरहनु छ भने सुन्नु होला तर नर्स पक्षका मान्छे सुन्नु होला हामीले न्यायको पक्षमा र सत्यको पक्षमा जहिले पनि आवाज उठाउने गर्छौँ रिस उठेको छ भने के गर्नु अर्काको छोरी मारिदिएको छ अर्काको छोरीलाई चाहिँ फुल जस्तो छोरीलाई निमठेर किन मार्यो त जो जो जसलाई रिस उठ्छ त्यो मान्छेले भनिदियोस् न किन मार्यो त अर्काको छोरी मार्न पाउने कसैलाई अधिकार थियो त निमटी निमटी अर्काको छोरीलाई त्यत्रो कुटपिट गरेको छ भन टर्चर दिएको छ घरेलु हिंसा पारेको छ राजा महाराजा जस्तो उसलाई ढोकभेट गर्नुपर्ने उसको गर्लफ्रेन्ड छ त्यो पनि सहनुपर्ने हरेक कुरा सदा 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 मान्छेलाई डिप्रेसनमा पुऱ्याएर लास्टमा त मारिदियो नि त त्यस्ता पापीको मान्छेले सुनेर पनि केही हुँदैन किनभने सत्यको पक्षमा त भगवान् पनि हुन्छ नि क्या हामी त सत्यको पक्षमा एउटा चेलीले त्यो त्यो पापीको आफन्तलाई जेसुकै होस् त्यो मतलब भएन ममताको आफन्तलाई के भएको छ अहिले आज उनीहरूको परिवारमा के बितिरहेको छ त्यो चाहिँ कसैलाई मतलब छ त त्यो कारणले गर्दा उनीहरूको परिवारमा या उनीहरूको आफन्तलाई जति रिस उठे पनि हामीलाई मतलब छैन किनभने एउटा छोरी चेली नेपालको छोरी चेली हाम्रो दिदीबहिनी मारिदिएको छ नि त पापीले एउटै जवाफ म तपाईँलाई के दिन चाहन्छु भने तपाईँहरू हामीलाई कहाँ देखाइदिनुहुन्छ होइन हामीसँग आज जोडिनुहोला पनि भन्न चाहन्छु तपाईँले सत्य र तथ्यका निष्पक्ष समाचार सुन्न पाउनुहुनेछ जहिले पनि हामी सत्यको पक्षमा टेकेर मात्र कुरा गर्ने गर्छौँ हामी कुनै न्यायाधीश होइनौँ हामी वकालत हुनौँ हामी निष्पक्ष एउटा मिडिया पर्सन हौँ दर्शक पनि र यो कुरा गर्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने नरिष्पक्षका मान्छेमा यदि खैला पहिला चलिरहेको छ तपाईँले हामीलाई हेरिरहनु भएको छ हाम्रो कुराहरू हेर्दै हुनुहुन्छ तपाईँलाई रिस उठेको छ तपाईँलाई एउटै जवाफ म के दिन चाहन्छु भने तपाईँहरू जति पनि आफन्त हुन्छ नरेश पक्षका बाबुआमा अथवा आफन्त जो शुभचिन्तक नरेश पक्षका मान्छेहरू जो जो हुनुहुन्छ जो चाहे जो होइन तपाईँहरू एकैपटक ममता काफ्लेको परिवार भएर हेरिदिनु होला तपाईँहरू होइन नरेश पक्षका यो ममता काफ्लेका नरेशको बाबुआमालाई के भन्छु भने आमालाई अझ विशेष गरी त्यस्तो टिकटकहरू बनाइरहेको हामीले देखिरहेको थियौँ हरिसर पहिला छोरीको जस्तो व्यवहार गरेको भनौँ न छोरीको जस्तो व्यवहार मेरो छोरी नै भन ममताकै कारणले अमेरिका जान पाएँ ममताकै कारणले कति सुखी थियो नि त त्यो घर तर त्यसरी चटक्क मारिदिँदाखेरि त्यसरी हाँसी खुसी सासु बुहारी नातिनीसँग बनाएको टिकटक खोइ त अहिले ममता बुहारी हो भने खोइ एक शब्द बुहारीको लागि खोइ बोलेको ममता हराएर यत्रो समय भयो आज डिएनए म्याच भएर उसकै छोराले मारेको हो भन्ने अगाडि त प्रमाणित भएको थिएन नि त्यति बेला खोइ त मेरो बुहारी कहाँ गइन् मेरो ममता भनेर बोलेको खोइ त सची दिलले अझ मिडियामा होइन बोल्नु भन्दाखेरि उनीहरूले अब म बोल्दिनँ हामी चाहिँ बोल्दैनौँ भने उनीहरूले किन क्यान्सल बोल्नलाई क्यान्सल गरे त खोइ त बुहारीको लागि अलिकति नबोलेको कारण के छ अब के जवाफ दिने भन्ने कुरा उनीहरूलाई त थाहा छ त बुहारी थिए नि त किन नबोलेको जस्तो उनीहरूलाई थाहा छ हाम्रै मान्छेले घटना घटाएको हाम्रै मान्छेले मारेको भन्ने कुरो राम्रोसँग थाहा छ होइन त्यसर्थ जवाफ के दिने भन्ने खाले त्यो जवाब भारी हुनसक्छ भोलि होइन त्यसर्थ पनि उहाँहरूले बोल्नु भएन मैले भनिहालेँ हामी जाँदा जाँदै म तपाईँलाई त्यही भन्न चाहन्छु तपाईँहरू एकपटक नरेश पक्षका व्यक्तिहरू जो हुनुहुन्छ नरेश पक्षका चाहिँ शुभचिन्तक अथवा नरेशका आफन्त जो हुनुहुन्छ तपाईँहरूले एकपटक ममता काफ्लेको परिवार बनेर उभिदिएर हेर्नुहोस् अनिखेरि तपाईँहरूले हामीलाई हामीसँग रिस उठ्छ कि उठ्दैन त्यसपछि म तपाईँहरूलाई भन्ने छु भन्दै आजको पैसाबाट बिदा हुन चाहन्छु र जहाँ जहाँ तपाईँलाई के कुरा जानकारी गर्न चाहन्छु भने छिटोभन्दा छिटो हामीले ममता नामक सिरियल हामी चाहिँ टेलिचलचित्र हामी लिएर आउँदैछौँ बजारमा तपाईँहरू यो पनि हेर्नु चाहिँ हेर्न सक्नुहुन्छ नारीको वेदना नारीको चाहिँ पीडा नारीको समस्या नारीको कथा भएको म भन्न चाहन्छु होइन भोलिबाटै नै आउँदैछ हाम्रो चाहिँ ममता सिरियल त्यो चाहिँ भनौँ न नारीको कथा व्यथा होइन आज पनि नारी आज 21 औं शताब्दीमा पनि नारी पीडामै छन् होइन कतिपय नारी भएका कथाहरू नारी नारीमा घरेलु हिंसा हुन्छ भन्ने कुरा त ममता केसबाट पनि थाहा पाउनु भयो त्यस्तै कथा व्यथा चाहिँ समेटिएको चाहिँ होइन टेलिचलचित्र हो होइन एकदमै नारी सेन्टिमेन्ट छ त्यो कारणले गर्दा प्लिज हेरिदिनु होला प्रोफाइल नाम पनि ममता छ कतै चाहिँ तपाईँहरू ममतै कथा पनि भनेर झुकिनु होला होइन तर वास्तवमा मिल्न आउँछ कतिपय कुराहरू मिल्न आउँछ होइन कतिपय कुरा मिल्ला तर कथा चाहिँ ममता ममताकै चाहिँ लिएको छ होइन हामीले होइन त्यो चाहिँ होइन र छिटोभन्दा छिटो तपाईँले चलचित्र मल्लिका पनि लिएर आउँदैछौँ हामी होइन चलचित्र मल्लिकाको लागि पनि चाहिँ प्रतीक्षा गर्नुहोला हामीले एकदम बहु अपेक्षित चलचित्र धेरै दर्शकले चाहिँ वेट गर्नुभएको होइन चलचित्र मल्लिका पनि लिएर आउँदैछौँ हामी व्यस्त नै छौँ होइन तपाईँहरूसँगै छौँ तपाईँहरूको साथमै छौँ जति व्यस्त भए पनि तपाईँहरूबाट हामी अलग हुने छैनौँ भन्दै यो वर्षबाट बिताउन चाहन्छौँ नमस्ते धन्यवाद।